नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ डेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। अब सुन्नुहोस् खबर विस्तारमा। गोजमुमा विमल गुरुङ पन्थी पोखरबुङ चामल समष्टिका सदस्यहरूले पार्टी अध्यक्ष विमल गुरुङको निर्देश अनुसार प्रत्येक समष्टिबाट एक जना सदस्य कलकत्ताको बैठकमा उपस्थित भएको बताउँदै खदामाला लगाएर सम्मानपूर्वक बधाई दिएको पनि जानकारी दिएका छन्। र आज तारिक 19/11/2020 को दिन हाम्रो श्रीमान अध्यक्ष विमल गुरुङको निर्देश अनुसार प्रत्येक समष्टिबाट एक जनालाई चाहिँ निम्तो आएको थियो र उहाँहरूलाई चाहिँ कलकत्ता बोलावा आएको भएको कारणले गर्दा चाहिँ हाम्रो समष्टि 15 नम्बर समष्टिबाट स्वयं हाम्रो प्रेसिडेन्ट नरेन ज्यू जानुहुँदैछ र साथै हाम्रो छिमेकी समष्टि 16 नम्बरबाट हाम्रो विक्रम ज्यू प्रेसिडेन्ट उहाँ स्वयं त्यो मिटिङमा एटेन्ड हुनुको लागि उहाँहरू जानुहुँदैछ। र हाम्रो चाहिँ 15 नम्बर समष्टिबाट चाहिँ के छ भने भन्दाखेरि चाहिँ अब उहाँहरू जुन चाहिँ कामको लागि अब जानुहुँदैछ, अध्यक्षले बुलावा गर्नुभएको छ र हामी 15 नम्बर समष्टिको सम्पूर्ण जनताले चाहिँ उहाँहरूलाई शुभकामना व्यक्त गर्दै आज खदामाला लगाइदिकन चाहिँ उहाँहरूलाई अब हामी एउटा के अरे ह्याप्पी जर्नी भनिकन विश गरिकन र जुन चाहिँ कामको लागि उहाँहरू जानुहुँदैछ त्यो काममा सफल होस् भन्दै भगवानलाई प्रार्थना गर्दै उहाँहरूलाई खदामाला गर्दै उहाँहरूलाई आजको दिनमा हामी उहाँहरूलाई रवाना गर्दैछौँ र आउने भविष्यमा आउने समयमा उहाँहरूले के कस्तो खाले समाचारहरू लिएर आउनुहुन्छ र उहाँको हाम्रो स्वयं प्रेसिडेन्ट श्रीमान विमल गुरुङज्यूको निर्देश के हुनुहुन्छ उहाँहरूले आइकन अब हामीलाई अवगत गराउनुहुन्छ र त्यही अनुसार अब हामी र समष्टि कसरी रन गर्नुपर्ने हो र भावी रणनीति के हुन्छ त्यसको बारेमा हामी स्वयं अब हाम्रो नरेनज्यू वापस आइकन चाहिँ त्यो बारेमा चाहिँ अब हामी सबैलाई अवगत गराउँछौँ र फेरि पनि म हाम्रो सम्पूर्ण 15 नम्बर समष्टिको तर्फबाट हाम्रो नरेन साथी साथै हाम्रो 16 नम्बर समष्टिको प्रेसिडेन्टलाई हार्दिक बधाई टक्राउँदै उहाँहरूको यात्रा सफल होस् भन्दै म मेरो शब्द यहीँ राख्न चाहन्छु। जुन प्रकारको अध्यक्षज्यूले हामीलाई खबर गर्नुभएको थियो त्यो खबर आधारमा नै म तल 16 समष्टिबाट निस्केको छु र हाम्रो नरेन साथी निस्किनु भएको छ र हामी यहाँबाट 2 जना अब निस्किनै आँटेको र जुन प्रकारले उहाँले तल पुगेपछि भोलिको जुन मिटिङमा उहाँले हामीलाई जातिको लागि एउटा पार्टीको निम्ति कस्तो प्रकारले उहाँले अर्गनाइजेसन गर्नुहुन्छ त्यही आधार नै हामी 2 जना गएर यहाँ आएर यो सबैलाई हामी सुनाउनेछौँ भन्दै यो 2 शब्द यही समाप्त गर्न चाहन्छु। सलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब सेनिटरी मार्च सुखिया खण्डको आयोजनामा विश्व शौचालय दिवस पालन गरेको क्लबका सदस्यहरूले बताएका छन्। नमस्कार, आज जुन वर्ल्ड शौचालय दिवस विश्व शौचालय दिवस हाम्रो गोर्खा सलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब साथै दार्जिलिङको आधिकारिक अनुसार आज हामीले 19/11/2020 को दिन सलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब भवनमा पहिलो रेली साथै आएर हामीले यस विश्व शौचालय दिवस के हो भन्ने विषयमा हामीले सानो आयोजित प्रोग्राम यहाँ आयोजना गऱ्यौँ र सर्वप्रथम हाम्रा यस आयोजित प्रोग्राममा हाम्रा जिल्लाबाट गाटा अपरेटर आदरणीय भाइ श्री रोशन शर्माजी हामी समक्ष उपस्थित हुनुभएको थियो र यस विषयमा उहाँले नै केही शब्द च्यानल मार्फत राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। आज विश्व शौचालय दिवस हाम्रो जति पनि दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट छ
दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत 8वटा ब्लकमा एक-एकवटा ठाउँमा एक-एकवटा मार्चलाई लिएर हामीले अर्गनाइज गरिरहेका छौँ र हाम्रो प्रोजेक्ट डिरेक्टर म्याडमको निर्देशअनुसार म आज यहाँ हाम्रो स्वच्छ भारत मिसन DRDलाई प्रतिनिधि गर्दै आएको थिएँ र आज यो कार्यक्रम जुन चाहिँ भयो, पहिला त र्याली भयो, र्यालीमा हामीले यही फ्लेक्स यो फेस्टुन लिएर हिँडेका थियौँ र साथसाथै सानो प्ल्याकार्डमा आज शौचालय दिवसको र स्वच्छता विषय लिएर हामीले गाउँ समाजहरूको मान्छेहरूलाई जागरुक गराउने SHG ग्रुपहरूलाई लिएर हामीले त्यो र्याली गरेको थियौँ। अनि र्याली पश्चात चाहिँ हामी यहाँ यो हलमा आएर यहाँ हामी सबैजना बसेर हामीले स्वच्छता र शौचालय दिवस किन मनाउनु पर्ने र के हो भनेर हामीले यो ज्ञान सबैजनासँग बाँड्न पायौँ र शौचालय दिवस चाहिँ किन मनाउनु पर्छ भन्दाखेरि शौचालय यस्तो विषय हो जुन चाहिँ किनभने 1 ग्रामको फिसिस जुन चाहिँ हुन्छ, जुन चाहिँ हामीले टोइलेट भन्छ, टट्टी भन्छ, 1 ग्रामको टोइलेटमा पनि त्यहाँ हजारौँ लाखौँको कीटाणुहरू हुन्छ, भाइरस हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, प्याथोजेनहरू हुन्छ, जुन चाहिँले चाहिँ यदि सुचारू रूपमा त्यसलाई व्यवस्थित रूपमा हामीले त्यसलाई डिस्पोज गरेको छैन भने त्यो हाम्रो पिउने पानीमा मिसेर कन्टामिनेट गर्छ र त्यसले नै हाम्रो गाउँ परिवारमा बिमारी फैलाउने गर्छ र यो विषयमा हामीले सबैजनालाई भन्यौँ र यो स्वच्छ भारत मिसन अन्तर्गत फर्स्ट फेजमा यही टोइलेटलाई लिएर हामीले सारा हाम्रो दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टका 8वटै ब्लकमा यो टोइलेटहरू इन्डिभिजुअल घर-घरमा टोइलेटहरू बनायौँ र कम्युनिटी सेनिटरी कम्प्लेक्स पनि निकै ठाउँमा बनिएको छ र आउँदो अब यो 2020 देखि लिएर 2025 सम्म स्वच्छ भारत मिसनको सेकेन्ड फेजमा वेस्ट म्यानेजमेन्ट एक्टिभिटिजहरू हुन्छ, लिक्विड वेस्ट म्यानेजमेन्ट, फिकल स्लज म्यानेजमेन्ट, प्लास्टिक वेस्ट म्यानेजमेन्ट जस्तै निकै अरूहरू पनि छ। सबैलाई लिएर अब आउने गाइडलाइन आइपुगिसकेको छ, तर भाग्यवश योपालि यो वर्षको यो महामारीले गर्दाखेरि त्यति मजाले हामीले यो वर्ष यो इम्प्लिमेन्ट गर्न सकेको छैनौँ। तरै पनि बिस्तारै बिस्तारै गर्दै यस्तो सानो IC इभेन्ट गर्दै हामीले मान्छेहरूमा जागरुकता फैलाउँदैछौँ र चाँडै नै हाम्रो सारै दार्जिलिङ भूभागका मानिसहरूले वेस्ट म्यानेजमेन्ट को चाहिँ ज्ञान पाउनुहुनेछ र कसरी हामीले हाम्रो यो परिवेशलाई स्वच्छ राख्नु र सफा राख्नु त्यसमाथि हामी सबैले निकै नै यो मान्छेहरूको आफ्नो व्यवहार पनि बदलिने कुरा चाहिँ हामीले राख्नेछौँ। आउने यो 5 वर्षभित्रमा यो हाम्रो दार्जिलिङ भूभाग सबैमा नै यो इम्प्लिमेन्ट हुन्छ भन्ने आशा छ र आजको यो जुन चाहिँ 19 नोभेम्बरको विश्व टोइलेट दिवस छ, शौचालय दिवस, यो चाहिँ यहाँ सेलेमुङ गोर्खा स्पोर्टिङ क्लबले पोखरेबुङ 1 ग्राम पञ्चायतमा अर्गनाइज गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ र यसरी नै आउने दिनहरूमा सेलेमुङ गोर्खा स्पोर्टिङ क्लब मात्रै नभएर यहाँका उहाँहरूको स्टेक होल्डर जो हुनुहुन्छ, SHGहरू, गाउँघरका व्यक्तिहरू, स्कुल, समाज र GP मेम्बर, ब्लकहरू सबैजनालाई लिएर नै हामीले हाम्रो यो समाजलाई, हाम्रो सोसाइटीलाई नै हामीले स्वच्छ र सफा राख्छौँ भन्ने आशा गर्दछु। दार्जिलिङ जिल्ला भारतीय जनता पार्टी अध्यक्ष मनोज देवानले पार्टीका 5 सदस्यहरूको टोलीले पश्चिम बङ्गालका राज्यपाललाई भेट गरी हालमा पश्चिम बङ्गाल अनि दार्जिलिङमा गणतन्त्रको हनन भएको साथै GTA मा भ्रष्टाचार भएको विषयमा चर्चा गरेको बताउँदै उक्त भ्रष्टाचारमाथि छानबिन हुनुपर्ने मागमा बैठक बसेको पनि बताएका छन्। आज हाम्रो भारतीय जनता पार्टी जिल्ला कमिटीको पक्षबाट 5 सदस्यीय टोलीले बङ्गालका राज्यपाल श्री जगदीप धनखडज्यूलाई एउटा बैठक हामी बस्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ र विशेष कुरो के थियो भने
जुन प्रकारको आज सारा बङ्गाल लगायत दार्जिलिङमा जुन चाहिँ सरकारको अराजकता छ अनि साथसाथै जुन प्रकारले यहाँनिर हाम्रो गणतान्त्रिक हनन भएको छ र जति पनि विरोधी दलका पार्टीहरूलाई राजनीतिक पार्टीहरूलाई कुनै कार्यक्रम गर्न दिएको छैन। अनि त्यस्तै प्रकारले यो क्षेत्रमा जिटिएमा विभिन्न भ्रष्टाचारहरू भएको छन् अघि हर क्षेत्रमा र त्यो भ्रष्टाचारको विषय लिएर पनि हामीले गभर्नर साहबलाई हामीले अवगत गराएका छौँ। अनि चाँडोभन्दा चाँडो यो जिटिएमा पनि यो भ्रष्टाचार विषय लिएर जाँच हुनुपर्छ भन्ने माग पनि हामीले गऱ्यौँ। अनि जुन प्रकारले पुलिसको जुन ज्याक्ती भइरहेको छ, प्रत्येक हाम्रो कार्यकर्ताहरूलाई कुनै कार्यक्रम गर्न दिएको छैन, कुनै कार्यक्रम गर्न जाँदा पनि पुलिसलाई सोध्नुपर्छ भन्ने जुन प्रकारको फरमान छ त्यसलाई पनि हामीले सबै गभर्नर साहबलाई हामीले अवगत गरायौँ आज। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका कार्यकारिणी अध्यक्ष रिङ्गा तामाङले गोरामुमो अध्यक्ष मन घिसिङलाई भेट गरी संगठनले गरिरहेको कार्य विषयमा जानकारी दिएको बताएका छन् भने विगत केही दिन अघि सांसद राजु विष्टले गोर्खा भर्ती विषय लिएर देशको प्रधानमन्त्री, गृहमन्त्री अनि रक्षा मन्त्रीलाई प्रचार गरेकोमा धन्यवाद दिँदै चाँडै गोर्खा भर्तीको समस्या समाधान हुनेछ भनी बताएका छन्। नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन वर्किङ प्रेसिडेन्ट र विगत दिन आजभन्दा 1 महिना पहिला हामीले राजु विष्टज्यूलाई यो आर्मी भर्तीमा 0% विषय लिएर एउटा पत्रचार गरेका थियौँ र उहाँले यो चिठी चाहिँ पत्र चाहिँ सबै हाम्रो प्राइम मिनिस्टर, होम मिनिस्टर र डिफेन्स मिनिस्टरलाई तत्कालै हामीले जस्तो उहाँलाई चिठी दियौँ तत्कालै उहाँले यो एक्सन गरिदिएकोमा उहाँलाई हामी भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कामको चाहिँ छिटोभन्दा छिटो पहल गरिदिया जाओस् भनेर हामी उहाँलाई निवेदन पनि गर्न चाहन्छौँ। किनभने हाम्रो यहाँ भाइहरू अहिले बेरोजगार भएर पहाडको हालत त सबैलाई थाहा छ, बेरोजगार भएर बसिरहेको छ र यस विषयमा यो 0% भएर आइसकेपछि हाम्रो यहाँको भाइहरू धेरैभन्दा धेरै आर्मी भर्तीमा जानु सक्छ र अरू चिठी चाहिँ यो जो उहाँ हाम्रो राजु विष्टज्यूले दिनुभएको, उहाँ प्रधानमन्त्री, हाम्रो होम मिनिस्टर र डिफेन्स मिनिस्टरलाई दिनुभएको पत्र चाहिँ हामीले पनि पायौँ र यस विषयमा अर्को के भन्न चाहन्छु भने अहिले हालैमा मात्रै हामीले एउटा खबर सुन्नु आयो, यो त तपाईँहरूको काम अवश्य नै गरिदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ र अर्को के सुन्नु आयो भने गोर्खा रेजिमेन्टमा अहिले फेरि एउटा कुरा आयो कि गोर्खा रेजिमेन्टमा कुमाउँ र गडवरलाई मिसाउने भन्ने कुरा एउटा सुन्नुमा आयो र हाम्रो गोर्खाको र कुमाउँको गडवरको इतिहास मिल्दैन। उहाँ कुमाउँको गडवरको इतिहास आफ्नै उनीहरूको इतिहास छ, हाम्रो गोर्खाको आफ्नै इतिहास छ र हामी जनरल बिपिन रावत हाम्रो सिपिएस सरलाई यो भन्न चाहन्छौँ कि कृपया हाम्रो यो गोर्खा बटालियनमा चाहिँ अरू जातिको कोही पनि मिसाएर यो एकत्रित नगरिदिया जाओस् भनेर हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ। कारण किन हामी उहाँलाई यो उयो त गरेको होइन, तर आर्मीमा आफ्नो आफ्नो एउटा गोर्खाको इतिहास अर्कै हुन्छ, कुमाउँको इतिहास अर्कै छ। त्यसकारणले गर्दाखेरि यो विषयमा हामी उहाँलाई एउटा बिन्ती गर्न चाहेको हो कि हाम्रो गोर्खा रेजिमेन्टमा, गोर्खा बटालियनमा चाहिँ कुनै पनि बाहिरको यस्तो अरू जातिको चाहिँ मिक्स नगरिदिया जाओस् भनी हामी बिपिन रावत सरलाई निवेदन गर्न चाहन्छौँ। के छ अर्को एउटा, आज हामीले यहाँ हाम्रो अध्यक्षलाई पनि भेट्यौँ, यो चिठी विषय लिएर सबै छलफल गऱ्यौँ उहाँसित, उहाँलाई यो चिठीको सबै जानकारी दियौँ र उहाँले पनि एकदम यो विषयमा तपाईँहरू अगाडि बढ्नुहोस्, कहाँ कहाँ जाने के गर्ने भन्नुभएको छ र
हारै हामी 33 कोर को जर्नल साहब एसके सिन्हा साहबसित पनि डेपुटेसन एके सिन्हा साहबसित पनि भेट्ने एउटा हाम्रो प्रोग्राम भइरहेको छ र उहाँलाई पनि भेटेर हामी यो पर्सेन्टेजको विषय लिएर सबै विषय लिएर गभर्नर साहबसित पनि भेटेर यो विषयमा सब कुरो जानकारी उहाँहरूलाई पनि दिनेछौँ र यति भन्दै आज हाम्रो यो सानो वक्तालाई यहीँ शेष गर्छौँ। नमस्कार। कालिम्पोङ जिल्ला 35 नम्बर समष्टि अन्तर्गत 14 नम्बर वार्डमा गोजमामा बिमल गुरुङ पन्थीको समर्थन सभा समापन गरियो भनी पार्टीका सदस्यहरूले बताउँदै पार्टी अध्यक्ष बिमल गुरुङको निर्णयलाई स्वागत जनाएको पनि बताएका छन्। हाम्रो जुन अध्यक्षले जुन दिनुभएको निर्णयलाई हामी सम्पूर्ण वार्ड नम्बर 14 का बासिन्दाहरूले सहितै स्वागत गर्दछौँ। साथै अध्यक्ष साथै उहाँ विस्थापित साथीहरूलाई हामी वेलकम स्वागत गर्न तत्पर छौँ। हिल तृणमूल कांग्रेसका नेता एनबी खवासले एक पत्रकार सम्मेलन मार्फत भारतीय जनता पार्टीले आईएसएल मार्फत झुटो समाचार प्रचार प्रसार गरेर पश्चिम बंगाल सरकारलाई बदनाम गराउने कोसिस गरिरहेको साथै उक्त विषयमाथि घोर विरोध गर्दछौ भन्दै उक्त विषयमाथि अधिक जानकारी पनि दिएका छन्। नमस्कार। विशेष आज यो तृणमूल कांग्रेसको यो पार्टी अफिसमा विशेष यो प्रेस भेला गर्नुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि जुन प्रकारले बीजेपीको आईटी सेलले जुन प्रकारले झुटा खबर फेक न्यूजहरू भाइरल गरेर जुन प्रकारले हाम्रो नेत्री ममता ब्यानर्जी अनि तृणमूल सरकारलाई जुन प्रकारले बदनाम गराउन चाहँदैछ त्यो फेक न्यूज कसरी उनीहरूले गर्दैछ। पहिला त हामी त्यो फेक न्यूज जुन प्रकारले भाइरल गर्दैछ त्यसको हामी घोर विरोध गर्दैछौँ, घोर निन्दा गर्दैछौँ र फेक न्यूज उनीहरूले कसरी भाइरल गर्दैछ भन्दाखेरि कहाँ बिहारतिर भएको घटना बङ्गालको घटना भनेर देखाउँछ, मध्य प्रदेशमा भएको घटना बङ्गालमा भनेर देखाउँछ। सानो एउटा इन्स्टेन्सेस के भयो भने 27 अक्टोबरको दिन 2020 सालको अक्टोबरको दिन बाप्पा दास भन्नेले एउटा फेसबुकमा एउटा न्यूज भाइरल गर्यो। त्यो के भने दुर्गाको प्रतिमा लिएर गइरहेको कन्भोयमाथि चाहिँ पुलिसले लाठीचार्ज गर्यो र यो हिन्दुइजममाथि चाहिँ ठुलो एट्याक हो, दिदीको पुलिसको दिदीको एडमिनिस्ट्रेसनको भन्ने एउटा बदनाम गराउन चाह्यो र पछिबाट हाम्रो पक्षबाट सरकारी पक्षबाट यसलाई पुरा इन्भेस्टिगेसन गर्दाखेरि के पायौँ भन्दाखेरि त्यो पोस्ट गर्ने मान्छे चाहिँ बीजेपी अलिपुरद्वारको युवा मोर्चाको भाइस प्रेसिडेन्ट रहेछ बाप्पा दास। अनि यो घटना चाहिँ कहिले भएको रहेछ भन्दाखेरि 26 तारिकको दिन बिहारको मुंगेर डिस्ट्रिक्टमा पुलिसको लाठीचार्ज गरेको रहेछ एउटा मबलाई डिस्पर्स गर्नको निम्ति। तर त्यो घटना चाहिँ के गरिदियो भने यता बङ्गालमा भएको हो, एउटा दुर्गाको प्रतिमा बोकेर गइरहेको एउटा कन्भोयमाथि चाहिँ जुलुसमाथि चाहिँ यो खालको दिदीको सेनाले एट्याक गर्यो भने तृणमूल कांग्रेसलाई एउटा अगेन्स्ट हिन्दुइजम बनाउने ठुलो एउटा प्रयास गर्यो। र यो फेक न्यूज कसरी बीजेपीको आईटी सेलले गर्दैछ भन्ने यो एउटा 1 नम्बर प्रमाण। नम्बर 2 प्रमाण थुप्रै छ हामीसँग त्यस्तो प्रमाण, सबै अब तपाईँलाई भन्यो भने एउटा कि अहिले 1 घण्टामा पनि यो प्रेस तुरिँदैन। अर्को प्रमाण ड्युरिङ लकडाउनको पिरियडमा जब लकडाउन सुरु भयो, लकडाउनको पिरियडमा जति पनि लकडाउनको भायोलेसन भयो खालि कहाँ देखायो जहाँ बीजेपी रुल्ड स्टेट छैन, जहाँ बीजेपी रुल्ड स्टेट जहाँ गैर बीजेपी रुल्ड स्टेट छ त्यहाँ मात्रै भायोलेसनको देखायो। तर गुजरातमा सुरत सिटीमा जो बाहिरबाट आउने जति पनि वर्करहरू थियो, माइग्रेन्ट वर्कर र पुलिसमा आज जुन झडप भयो त्यो झडप कहिले पनि मिडियामा आउन सकेन। र यो खालको फेक न्यूज चाहिँ बीजेपीको विशेष गरी आईटी सेलले केही आज हिजोको तपाईँ पेपरमा पढ्नुभयो, अब सिलगढीमा पनि बीजेपीको आईटी सेल एक्टिभ हुने भन्ने हिजो हामीले पेपरमा पढ्नु पाएको थियौँ। र यसरी फेक न्यूज गर्ने काम चाहिँ बीजेपीको
आइटी सेलले चाहिँ यसरी गर्दैछ। यसको हामी फेरि पनि हामी निन्दा, हामीसँग प्रशस्त यो जम्मै बिजेपीको फेक न्युजको प्रशस्त प्रमाणहरू हो। हामी डेट वाइज भनिदिन्छौँ, तर अब सबै यो गयो भने अब मलाई लाग्छ 1 घन्टामा पनि यो प्रेस तुर्न सक्दैन, यति बित्न समय तपाईँहरूसँग छैन होला। र यसरी बिजेपीको आइटी सेलले चाहिँ जुन फेक न्युज फ्याँक्दैछ, हामी यसको होड विरोध गर्दैछौँ। हामी सबैलाई अनुरोध गर्दैछौँ, बिजेपीले जुन फेक न्युजलाई भाइरल बनाउँछ त्यसलाई विश्वास नगर्ने हामी सबैलाई अपिल गर्दैछौँ। अनि दोस्रो कुरो, अब हामी स्थानीय पक्षमा आउँ। स्थानीय पक्षमा आउँदाखेरि हामीले देख्दैछौँ कि बिजेपीले केवल भाषण, केवल हामीलाई आश्वासनको गोला मात्रै हामीलाई दिइरहेको छ, आश्वासन मात्रै दिइरहेको छ। आज 12 वर्ष बितेर गयो, केवल आश्वासन मात्रै दियो, तर हाम्रो अस्तित्वको ठुल्ठुलो कुरा गर्यो, हाम्रो भावनासँग खेल्यो। तर आज गोर्खा रेजिमेन्ट, जब पहिला ब्रिटिस पिरियडमा 10वटा रेजिमेन्ट थियो, 4वटा रेजिमेन्ट ब्रिटिसले आफू जब भारत स्वतन्त्र भइसकेपछि लिएर गयो, 6वटा रेजिमेन्ट यहाँ छ। अझै पछिबाट स्वतन्त्र भारत भइसकेपछि एउटा रेजिमेन्ट थपेर अहिले 11वटा रेजिमेन्ट छ। र अब यो रेजिमेन्ट चाहिँ गोर्खा रेजिमेन्ट चाहिँ जब हामी गोर्खाको अस्तित्वको कुरा गर्छौँ भारतमा, जब गोर्खाको उपस्थितिको कुरा हुन्छ राष्ट्रिय स्तरमा, जब गोर्खाको योगदानको कुरा हुन्छ राष्ट्र निर्माण अनि राष्ट्रको सुरक्षाको हिसाबमा, जहिले पनि गोर्खा रेजिमेन्टलाई हामी सम्बोधन गर्ने गर्छौँ, गोर्खा रेजिमेन्टलाई हामी देखाउने गर्छौँ। तर दुःखको कुरा, आज त्यो गोर्खा रेजिमेन्टमा नन गोर्खालाई पनि लिने भन्ने एउटा प्रस्ताव डिफेन्स मिनिस्ट्रीमा आइसकेको छ। नन गोर्खालाई हुनसक्छ अलिक दिनमा नाम गोर्खा रेजिमेन्ट हुन्छ, जति पनि त्यहाँ सिपाहीहरू हुन्छ, जति पनि क्याडेट्सहरू हुन्छ, सबैको हुन्छ, नन गोर्खा हुन्छ। हुनसक्छ पछि गएर समय सालमा त्यो गोर्खा रेजिमेन्ट नभएर अर्कै नाम रेजिमेन्ट पनि हुनसक्छ। यसरी हामीलाई अस्तित्वहीन बनाउने बिजेपीले भावनामा त हामीलाई भुला 12 वर्ष अस्तित्वहीन बनाउने हामीलाई यसरी कोसिस गर्दैछ। म त हाम्रो नाम निशानै हटाउने, राष्ट्रबाट भारतबाट हटाउने काम यसरी हुँदैछ। र हामी यो प्रेस मार्फत हाम्रो दिदी शान्ता छेत्री जो राज्यसभाको एमपी हुनुहुन्छ, उहाँले पनि एउटा प्राइम मिनिस्टरलाई चिठी लेख्नु भएको छ, झट्टै यो प्रस्तावलाई वापस लिनको निम्ति उहाँले लेख्नु भएको छ। हामी प्रेस मार्फत पनि हामी यो झट्टैभन्दा झट्टै यो जुन चाहिँ नन गोर्खालाई गोर्खा रेजिमेन्टमा लिनेछ यो प्रस्ताव वापस लिनुपर्छ बिजेपी सरकारले। अनि दोस्रो कुरो यसमा के छ भन्दाखेरि, एकतिर बिजेपीले हामीलाई केवल आशाको पोका मात्र देखाएर राखेको छ राष्ट्रिय चिनारीको प्रश्नमा। र विगत 2019 सालमा लास्ट भिजिट नभनौँ, दिदी ममता ब्यानर्जीको दार्जिलिङमा भ्रमण हुँदाखेरि उहाँले एउटा वचन दिनुभएको थियो, चौरस्ताबाट म राष्ट्रिय चिनारीको निम्ति पनि, गोर्खाको राष्ट्रिय चिनारीको निम्ति पनि काम गरेको हुन्छु भनेर। र उहाँले हालैमा एउटा क्याबिनेटको सभा बसेर गोर्खा बटालाइन पनि क्रिएट गर्ने उहाँले घोषणा गर्नुभएको छ, जहाँ 1000 सर्वप्रथममा 1000लाई लिइन्छ। अलरेडी त्यसमा EFR पनि छ, जहाँ गोर्खाहरूलाई मात्रै नियुक्ति हुन्थ्यो, त्यसको केही 10-15 वर्ष भयो त्यसको नियुक्ति प्रोसेस बन्द भएको छ। हामी पार्टी लेभलबाट त्यो पनि कोसिस गर्दैछौँ, EFRमा पनि त्यो जुन चाहिँ भर्ना थियो त्यसलाई रेस्टोर, भर्नाको प्रक्रिया पूर्ण चालु गरिनुपर्छ भनेर हामी पार्टी पक्षबाट पनि रिक्वेस्ट हामी अपिल हामी मुख्यमन्त्रीलाई राख्दैछौँ। र विशेष गरी दिदीले भाषणले होइन काम गर्छु भनेर हातले पनि काम गर्नुहुँदैछ। र गोर्खा बटालाइन राज्यमा, राज्यभित्र एउटा गोर्खा बटालियन खोलिनु भनेको हाम्रो एउटा पहिचान खडा हुनु हो। राष्ट्रिय चिनारीमा, चिनारीको हितको निम्ति, गोर्खाको निम्ति काम गरिदिन्छु भन्नु छन्, यो क्षेत्रमा, यो विषयमा एक स्टेप अघि हो भनेर हामी भन्छौँ। अर्कोतिर हेरौँ, माथि जलपहाडमा GRD छ, गोर्खा रिक्रुटमेन्ट डिपोट, त्यहाँबाट गोर्खा रिक्रुटमेन्ट डिपोट पनि हटाउने कुरा तपाईँहरूलाई थाहा छ तपाईँहरूलाई। र अझ बिजेपी सरकारले, केन्द्रमा रहेको बिजेपी सरकारले केवल के गर्दैछ भने हामीलाई भावनामा जुरुक बनाएर भित्रभित्र हामीलाई चाहिँ खोक्रो बनाउने काम गर्दैछ। आजसम्म पनि यहाँको स्थानीय MP जसले गोर्खाको चिनारीको निम्ति काम गर्छु भनेर उहाँको भोट बटुलेका थिए, तर आजसम्म यो गोर्खा रेजिमेन्टमा नन गोर्खालाई नियुक्ति विषय, रिक्रुटमेन्ट विषय लिएर आजसम्म एक शब्द नबोल्नु, यो ठुलो गोर्खा जातिमाथि धोका भन्छौँ।
विश्वासघात हो। यो गोर्खा जातिमाथि ठुलो एउटा विश्वासघात हो। गोर्खा रिक्रुटमेन्ट रिपोर्ट हटेर यहाँबाट जाने प्रस्तावलाई केही विरोध नगर्नु ठुलो एउटा विश्वासघात हो। आज यो गोर्खा नन गोर्खालाई लिने कुरा हुँदैछ जुन गोर्खा रेजिमेन्टमा, यो ठुलो विश्वासघात हो। हाम्रो एमपी राजु विष्टज्यू एक शब्द नबोल्नु। दाजु एउटा कुरो जस्तो अहिले भर्खरमा तपाईँले बिजेपीको आइटी सेलले त्यो टिएमसी काङ्ग्रेसलाई बदनाम गराउने जो काम गरिरहेछ भन्ने चाहिँ तपाईँले एउटा आरोप लगाउनु भयो र यसको एगेन्स्टमा टिएमसी पार्टीले बिजेपीको बारे के त्यस्तो के कदम चाल्ने योजना गरेको छ? अब यसमा थुप्रै उयोहरू छ। अब कानुनी कारवाहीहरू कुरा थुप्रै छ। जस्तै अब यो अघि मैले भने 27 तारिकको घटनाको कुरा भने मैले 27 अक्टोबरको घटना, 26 तारिक जुन चाहिँ घटना भयो मुंगेर सिटी बिहारमा, त्यहाँको घटनालाई लिएर यहाँको त्यो बङ्गालसँग जोडेर बदनामी गराउने काम गर्यो। यो अलरेडी यसमा विभिन्न साइबर क्राइमहरूको कुराहरू छ। यसमा सम्बन्धित पक्षले यसलाई एफआइआरहरू गर्ने, एक्सन लिने कामहरू गर्दैछ। तर हामी यो प्रेस मार्फत के जनाउन चाहेको भन्दाखेरि त्यो लिगल एक्सन त छँदैछ, तर जनतालाई हामी यो अवगत गराउन चाहँदैछौँ बिजेपी आइटी सेलले चाहिँ कसरी फेक न्युज प्रचार गरेर सरकारको बदनाम गराउन चाहँदैछ, दिदी ममता ब्यानर्जीको इमेजलाई धमिलाउन चाहँदैछ। उहाँको जुन गुड गभर्नेन्स छ त्यो गुड गभर्नेन्सलाई ब्याड गभर्नेन्समा परिणत गर्नु उहाँहरू चाहँदैछ फेक न्युज भाइरल गरेर। दाजु त्यो अर्को कुरो, त्यो आज मात्रै बिजेपी जिल्ला कमिटीले राज्यपालसँग भेटघाट गरेपछि उनीहरूले आरोप लाग्छ कि बङ्गालमा गणतन्त्र छैन र बङ्गालमा कुनै पनि काम यदि गरिन्छ भने पार्टीगत काम हुन्छ भने चाहिँ त्यो पार्टीमाथि कारवाही गर्ने कामहरू भइरहेको छ र पुलिसको जो आतंक छ र गत केही दिन पहिला मात्रै बिजेपी जिल्ला कमिटीको एउटा कार्यक्रममा त्यस्तै भएको थियो भन्ने उहाँले एउटा आरोप लगाउनु भएको छ। यो माथि तपाईँहरूको के छ? किनभने अब तपाईँले बिजेपीको आइटी सेललाई त लगाउनु भयो आरोप, तर बिजेपीले तपाईँहरूमाथि पनि यसरी आरोप लगाइरहेको छ। हेर्नुहोस्, आरोप उनीहरूले त्यो आरोप लगाउने काम हो। जुन प्रकारको बङ्गालमा राज्यपाल स्वयंले पनि, माननीय राज्यपाल स्वयंले पनि बङ्गालमा हिंसा अनेक किसिम लाउँदैछ। यो गुजरातको गोद्रा जस्तो त यहाँ भएको छैन। उहाँले केवल एलिगेसन लाउने काम हुँदैछ। जहाँ त्यस्तो खालको जसले कानुन हातमा लिने काम गर्दैछ त्यो कानुनी कारवाही त्यहाँमाथि हुँदैछ, चाहे त्यो कुनै पनि इरिस्पेक्टिभ अफ एनी पोलिटिकल कलर। त्यो उहाँहरूको एउटा आरोप मात्रै हो। त्यो आरोप त प्रमाण हुनु पर्यो नि। जस्तै अब हामीले बिजेपी आइटी सेललाई अहिले लगाउँदैछौँ, आरोप लगाउँदैछौँ, त हामीसँग प्रमाण छ नि त। हामीसँग प्रमाण छ। यो भाइरल गर्ने न्युज को हो भन्दाखेरि इट इज बाप्पु दास, अलिपुरद्वारको भाइस प्रेसिडेन्ट, युवा मोर्चाको भाइस प्रेसिडेन्ट। त्यो क्लियर छ। अनि त्यो घटना कहिले भएको? 26 तारिक बिहारको मुंगेर सिटीमा भएको। 27 तारिक कहाँ ल्याएर जोड्दैछ? बङ्गालमा ल्याएर जोड्दैछ। दाजु तपाईँले अर्को कुरो भन्नुभयो, त्यो ममता ब्यानर्जी जो हाम्रो सिएम हुनुहुन्छ उहाँले गोर्खाको जातीय परिचयको बारेमा म काम गर्छु भन्ने जो उहाँले एउटा एसुरेन्स दिनुभएको थियो, जो तपाईँले भर्खरै मात्र भन्नुभयो, त्यसकै आधारमा गोर्खा बटालियन खोल्यो भन्ने जो तपाईँले एउटा दाबी गर्नुहुन्छ सायद है, र यो कुरो केही दिन पहिला भएको पनि कुरो। तर यो गोर्खा बटालियन त योभन्दा पहिला पनि थियो कि यो गोर्खा बटालियन नै गोर्खाको जातीय चिनाइ हो त तपाईँको दृष्टिकोण? होइन, गोर्खा बटालियन मतलब विभिन्न चिजहरू छ नि। जस्तै हामी जिडिनेस देखाउँछौँ नि, जिडिनेस देखाउँछौँ, हाम्रो उपस्थिति देखाउँछौँ नि त हामीले। त यो चिजहरूले चाहिँ हाम्रो एउटा एक स्टेप अहेड। दाजु होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो, दार्जिलिङको धेरै पोलिटिकल पार्टीहरूले भन्दैछ छुट्टै राज्य गोर्खाल्यान्ड मात्रै गोर्खाको जातीय परिचय हो र यसले मात्रै गोर्खाहरूलाई जातीय सुरक्षाका साथै राजनीतिक सुरक्षाको अधिकार पनि दिन सक्छ भन्ने उहाँहरूको भनाइ छ। टिएमसी हिल टिएमसीको दृष्टिकोणमा छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै जातीय परिचय दिन सक्छ भन्ने के तपाईँलाई यो भान हुन्छ? थुप्रै कुराहरू छ। अब हिजो अस्ति जब 86 को एजिटेसन भयो त्यति बेला पनि यही नारा गुन्जियो कि गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड भने हाम्रो राष्ट्रिय चिह्नारी बनिन्छ भनेर। पछि डिजेसी भए, डिजेसी भइसकेपछि यहाँ वर्ड गोर्खा छ, यसले पनि हाम्रो राष्ट्रिय चिह्नारी बोक्छ भन्ने हाम्रैबाट आवाजहरू निस्क्यो। एकछिन त्यहाँदेखि जिटिए 2007 मा आन्दोलन भयो, छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै हाम्रो चिनारी बोक्छ भन्यो, त जिटिए भयो, त्यहाँ गोर्खाल्यान्ड शब्द भयो, गोर्खाल्यान्ड शब्दले हाम्रो चिनारी बोक्छ भन्यो।
अवश्य पनि गोर्खा भोटर लाइनले हाम्रो राष्ट्रिय चिनारीको केही न केही बोध हुन्छ। गोर्खा भोटर लाइनले जब हामी राष्ट्रिय स्तरमा कुरा गर्छौँ गोर्खाको, अलवेज हामी वी रेफर टु गोर्खा रेजिमेन्ट। गोर्खा रेजिमेन्ट आज बङ्गालमा छुट्टै एउटा गोर्खा रेजिमेन्ट हुँदाखेरि कि हामी गोर्खाको चिनारी त बोध हुनु अवश्य हुन्छ। त्यसले काम गर्छ। त्यसले तपाईँसँग जान्नु चाहेको कुरो जो ममता दिदीले भनेको थियो गोर्खाको जातीय परिचयको निम्ति म काम गर्छु भनेर, अनि यो टिएमसीको दृष्टिकोणमा यो के हुन सक्छ? त मैले भने यो स्टेप फरवर्ड हो, स्टेप अहेड हो। गोर्खाको राष्ट्रिय चिनारीमा जुन हिसाबले उहाँले काम गर्छु भनेको छ यो एक कदम अघि हो। अच्छा, उहाँले एक कदम अघि गरेको यो हिल टिएमसीको दृष्टिकोणमा छुट्टै राज्य गोर्खाल्यान्डको प्रति के कस्तो यो चाहिँ अब यो विषय वस्तु नै अर्को हो। यो विषयवस्तुलाई यसमा नजोडौँ। यसमा समयमा आउँदाखेरि यो विषय लिएर तर्क वितर्क गर्नुको लागि पनि हामी पार्टी पक्ष हामी तयारी छौँ यो विषय लिएर। किनभने यहाँ अब कुरामा बाहिर कुरा निकालिहाल्यो। 2007 सालमा बृहत आन्दोलन भयो। त्यो बृहत आन्दोलनमा थुप्रै दिग्गजहरू थिए। त्यो 2007 को आन्दोलनमा हाम्रो रिटायर्ड आइएएसहरू थिए, जति भएको सोसल साइन्टिस्टहरू भेला भएका थिए उहाँ त्यो आन्दोलनमा। वाइ गोर्खाल्यान्ड भन्ने पुस्तिकासम्म निकालेका थिए। 2011 सालमा एकर्ड भयो, जिटिए भयो। 2017 पछि एउटा गोर्खाल्यान्ड नेसनल कमिटी पनि गठन भयो। त्यसको सेक्रेटरी प्रेसिडेन्ट हाम्रो शक्ति गुरुङ, रिटायर्ड मेजर जेनरल शक्ति गुरुङ हुनुहुन्छ। अनि त्यहाँको सेक्रेटरी हाम्रो दार्जिलिङ विधानसभाको भूतपूर्व विधायक दाजु त्रिलोक देवान, जो 2007 को आन्दोलनमा जोडले उहाँले साथ दिनुभएको थियो। धेरैपल्ट डेपुटेसनमा गएका थिए र गोर्खाल्यान्ड नेसनल कमिटी बनाइसकेपछि उहाँ एज अ सेक्रेटरी त्यति बेला मात्रै उहाँले भिजन डकुमेन्ट निकाले गोर्खाल्यान्डको सम्बन्ध। दुईटा भिजन डकुमेन्ट निकाले। त 2007 को आन्दोलन चाहिँ के गर्दै थियो उहाँले? त प्रश्न त थुप्रै, हामी कलकत्ता दिल्ली नदेखाउँ न, प्रश्न त हामी भित्रै छ। 2007 को आन्दोलनमा उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो। धेरैपल्ट डेलिगेसनमा उहाँ गएको। त्यति बेला देयर इज नो क्वेसन अफ भिजन डकुमेन्ट अन गोर्खाल्यान्ड। 2017 पछि गोर्खाल्यान्ड नेसनल कमिटी बनिसकेपछि त्यहाँ भिजन डकुमेन्टको कुरा आयो। त 2007 मा त के गर्दै थियो उहाँले? प्रश्न उठ्छ नि, प्रश्न त थुप्रै उठ्छ। यहाँ प्रश्न त कलकत्ता दिल्ली नराखेको हुन्छ। प्रश्न त हाम्रै बिचमा हामी तेर्साउन सक्छौँ। 2007 मा किन भिजन डकुमेन्ट निस्किएन त? भन्नुभयो तपाईँको दृष्टिकोणमा चाहिँ आजसम्म छुट्टै राज्य गोर्खाल्यान्डको त्यो लक्ष्यमा प्राप्त हुन नसक्नु चाहिँ हामी आफै जिम्मेवार। त्यो पनि म अहिले भन्दिनँ, तर यो हामी बसेर आत्मआलोचना गर्ने कुरा हो। सबै यो हामी आफै बसेर आत्मआलोचना गर्ने कुरा छ। यो मिरिकको पानीघट्टा कर्ममा बाइक दुर्घटना हुँदा पानीघट्टा 10 नम्बर निवासी एलएस गेडे नामक व्यक्ति गम्भीर रूपमा घाइते भएर नक्सलबारी अस्पतालमा भर्ती गराएको पानीघट्टा पुलिसले बताएका छन्। उक्त सभामा लेबोङ पान्दाम, टकबर अनि अन्य समष्टिका प्रतिनिधिहरू उपस्थित रहेको पनि जानकारी दिएका छन्। विशेष आज जुन 10 नोभेम्बर 2020 को दिन हाम्रो जुन चाहिँ एउटा विद्यार्थी मोर्चा गोर्खा जनमुक्तिको विद्यार्थी मोर्चाको केन्द्र समितिद्वारा एउटा मिटिङ डाकिएको थियो अनमोल थापा, सुविधि छेत्रीहरूको अगुवाईमा। र त्यो मिटिङमा चाहिँ एउटा महकुमा समितिको कोअर्डिनेटरको चयन भएको थियो। त्यसमा चाहिँ स्वयं मलाई राखेको छ। मेरो नाम देवेन्द्र लिम्बू हो र समितिको एउटा कोअर्डिनेटर भएको नातामा आज हामी पहिलो प्रेस अनि पहिलो यहाँ हामी इन्टरेक्ट गर्ने एउटा सानो एउटा इन्डोर मिटिङ राखेका थियौँ। र अब भोलिको दिनमा आउने दिनहरूमा विद्यार्थी मोर्चालाई कस्तो तरिकाले
सङ्गठन बनाएर लानुपर्ने, कुन तरिकामा गर्नुपर्ने भन्ने विषयमा चाहिँ आज एउटा सानो चर्चा र एउटा साथीभाइहरूको सबैबाट बोलाएर चाहिँ एउटा सानो एउटा इन्टरेक्ट प्रोग्राम चाहिँ हामीले आज राखेको हो। आज यो तपाईँहरूको प्रथम मिटिङमा कुन कुन ठाउँबाट चाहिँ तपाईँहरूको कार्यकर्ताहरू? हाम्रो विशेष लेबुङ समष्टि, पान्दाम समष्टि, यता हाम्रो यता उयो टकबरबाट आउनु भएको छ। जम्मा हाम्रो 4-5वटा समष्टिमा चाहिँ छौँ र अस्ति एक दिन अगाडिको मात्रै हाम्रो सरसल्लाह भएको थियो। अन्त त्यो सरसल्लाह चाहिँ आज यसो प्रोग्राम राख्नुपर्छ भन्ने चाहिँ सबै समितिले एउटा बाज गरेर चाहिँ आज चाहिँ हामीले गरिरहेको छौँ। आज 3 वर्षपछि तपाईँहरूको पार्टी अध्यक्ष जो विमल गुरुङ जो भूमिगत हुनुहुन्थ्यो, उहाँ कलकत्तामा देखा परेपछि आज यो तपाईँहरूको जो गठबन्धन जो तपाईँहरूको एउटा सामाजिक विस्तारको क्रमहरू जो सुरु गरिरहेको छ, अनि यसमा तपाईँले के कस्तो अनुभव र के कति सफलता र विफलताको अनुभव गरिरहेको छ? हेर्नुहोस्, अब खासैमा हो भनेपछि सफलताहरू भन्ने कुरो हुँदैन, किनभने हामी जहिले पनि सफलतै छौँ। गोर्खा जनमुक्ति मोर्चा जहिले पनि सक्सेसै छ। अनि जुन चाहिँ एउटा कुशल विमल गुरुङज्यूको नेतृत्वमा छ यो पार्टी, साथै नै एउटा सक्सेस भएर आएको पार्टी हो। अनि हामी जहिले पनि सक्सेस बस्छौँ। अनि यो कुरा हामी विश्वास पनि राख्छौँ हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूपट्टि। आज यो बङ्गाल विधानसभा चुनाव अब ज्यादा दिन छैन, तर घोषणा भइहालेको छैन, तर त्यो चुनाव विषय लिएर तपाईँहरूको पार्टी अध्यक्षले साथै केन्द्रीय कमिटीले के तपाईँलाई दिशानिर्देशन केही जारी गरेको छ? अब बङ्गाल हामीलाई निर्देश भन्दा पनि कस्तो हो भन्दा चाहिँ जुन चाहिँ एउटा अध्यक्षको श्रीमान अध्यक्षको जुन चाहिँ एउटा उयो भइरहेको छ, उहाँको एउटा आगमन भइरहेको छ, अनि जुन चाहिँ एउटा इलेक्ट्रोल प्रोसेसमा एउटा एलायन्स हुने कुरोहरू हुँदैछ होइन, यसमा चाहिँ हामी चाहिँ एकदमै विद्यार्थी मोर्चाले चाहिँ यसलाई चाहिँ हामी कस्तो तरिकाले ल्याउँछौँ भन्दा चाहिँ एउटा पोजिटिभ छ यो कुराहरू। यहाँनिर तपाईँलाई यो चुनावको लागि के तयारी बस्ने के दिएको छ? हामी यो चुनावको लागि पनि एउटा विद्यार्थी मोर्चाले चाहिँ एउटा प्यारलली हामी काम गर्न चाहन्छौँ अनि हामी गर्दै पनि छौँ र कतिवटा एउटा रणनीतिहरू बनिँदैछ। अन्त जब उनीहरू विस्थापित हुनेमा हाम्रो साथीभाइहरू हुन्छ, जब उनीहरू स्थापित हुन्छ त्यति बेला कतिवटा हामी कुराकानी गरेर एउटा छलफल गरेर तपाईँहरू। दार्जिलिङ जिल्ला खरसाङ महकुमा अन्तर्गत मोर्चा ट्रेड युनियनका नेता प्रणाम रसाइलीले आगामी 3 अनि 4 डिसेम्बरको दिन चिया बगानका कर्मचारी अनि सब स्टाफको वेतन वृद्धि विषयमा एक महत्त्वपूर्ण बैठक कलकत्तामा हुने बताउँदै थप जानकारी पनि दिएका छन्। नमस्कार र विशेष गरी आज हामी यहाँबाट यो अवगत गर्न चाहन्छौँ कि जुन प्रकारले 2014 देखि स्टाफ सब स्टाफको स्यालेरी बढोत्तरी हुनुपर्ने थियो र अहिलेसम्म त्यो भएको छैन र जुन प्रकारले वर्करहरूको 41%ले बढोत्तरी हुँदाखेरि स्टाफको त्यो प्रकारले भएको थिएन र यो विषयवस्तुलाई लिएर हाम्रो एके बोसज्यूको नेतृत्वमा स्टाफ सब स्टाफ जोइन्ट कमिटीद्वारा र दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पहाडमा हामी एउटा अभियानमा अघि बढेका थियौँ र त्यसैको परिणामस्वरूप अगस्त महिना अघि विभिन्न जग्गामा हामीले डेपुटेसन दिनेहरू काम गऱ्यौँ र डेपुटेसन दिनेहरू काम गरे पश्चात अक्टोबरमा यस 2020 अक्टोबरको महिनामा सिलगढीमा मिटिङ भएको थियो र त्यो मिटिङमा पनि एउटा राम्रो रिजल्ट आउनमा सक्षम भयो कि हाम्रो एउटै यो कुरा थियो जबसम्म एउटा मिनिमम वेजेस लागु हुँदैन तबसम्म त के गर्ने त, जुन प्रकारले इन्टिरिम वेजेसले त यो कोही पनि सन्तुष्ट छैन भन्ने हिसाबले स्टाफ सब स्टाफको जुन चाहिँ 3 वर्षमा बढोत्तरी गर्ने डिमान्ड थियो यसलाई अब लागू गर्नुपर्छ भन्ने जुन चाहिँ पे स्केलहरू थियो त्यो बुझाउने कामहरू गऱ्यौँ र आउँदो डिसेम्बर महिनामा यस विषयमा लिएर कलकत्तामा मिटिङ भइरहेको छ र यो मिटिङमा सबैजना दार्जिलिङ तराई डुवर्सको सबै चिया बगानका स्टाफ सब स्टाफहरू यो मिटिङमा धेरै आशा पनि राखिरहेको छ र निश्चय नै यो मिटिङ सक्सेस भएर जान्छ। किनभने जुन प्रकारले बढ्नुपर्ने स्यालेरीको हिसाबले भने अहिले स्टाफ सब स्टाफहरूले 4,000 देखि 5,000 रुपियाँ कम्ती पाउँदैछ भने कलिकड स्टाफहरूले 6,000 देखि 7,000 रुपियाँ कम्ती पाउँदैछ पर मन्थ भनेपछि 40-45 महिनाको हिसाब गर्नुहोस् एउटा वर्कर कति लाख, एउटा स्टाफ कति लाख रुपियाँ चाहिँ कम्ती अहिले पाइरहेको छ उसले आफ्नो जीवनमा आफ्नो काम गर्ने समयमा र यी कुरो विषयवस्तुलाई लिएर यो कमिटी। पानीघट्टा नयाँ लाइनमा ग्यास लिक भएर स्थानीय सुशील मुण्डाको घर क्षतिग्रस्त भएको गाउँलेहरूले बताएका छन् भने घरको आमा काममा जाँदा उक्त घर नघटेको साथै 2 नानीहरू मात्र घरमा भए तापनि सुरक्षित रहेको बताएका छन्।
दार्जिलिङ ट्राफिक ओसी दोर्जे शेर्पाले दार्जिलिङ पुलिसको आयोजनामा आगामी 22 नोभेम्बर 2020 को दिन दार्जिलिङ हिल म्याराथन हुने बताउँदै उक्त दिन म्याराथनमा कुनै बाधा नहोस् भन्ने उद्देश्यले 4 घण्टाको निम्ति सबै वाहनहरू अचल राख्ने बताएका छन् भने म्याराथन समाप्तपछि चौरस्तामा बलिउडका चर्चित गायक कैलाश खेरको साङ्गीतिक कार्यक्रम हुनेछ भनी बताएका छन्। विशेष भोलि आइतबार 22 नोभेम्बरको दिन जुन चाहिँ दार्जिलिङ हिल म्याराथन यो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले अर्गनाइज गरेको हो र यसमा चाहिँ विशेष दुईटा क्याटेगोरी छ। एउटा क्याटेगोरी 21 किलोमिटर्स र अर्को 10 किलोमिटर्स। 21 किलोमिटर्स चाहिँ बिहान 7 बजी स्टार्ट हुन्छ र 10 किलोमिटर जुन चाहिँ छ 10K त्यो चाहिँ 7:30 देखि स्टार्ट हुन्छ र यसमा पार्टिसिपेन्टहरू 21 किलोमिटरमा 500 छ र 10K मा 1800 र यसको विशेष बिहान जब 7 बजी स्टार्ट हुन्छ। यसको रुट छ चौरस्ताबाट स्टार्ट भएर चौरस्ताको ब्याक साइड मन्दिरको जुन चाहिँ छ मेन रोड त्यहाँबाट निक्लेर तल राजभवनबाट जू गेटको मुनिबाट फेरि दाहिने गएर तल एकैचोटि पार्टी अफिसको त्यहाँनिर एनपी स्कुलको ठिक माथिपट्टि त्यहाँनिर निक्लेर लेबुङकाट रोड भएर फेरि बजार यता हिलकाट रोड यहाँबाट भएर सिधै यो चाहिँ म 21 को भन्दैछु। यहाँबाट सिधै गएर घुम जोरबङ्गलाको जुन चाहिँ आर्मी जलपाट रोड छ त्यो जलपाट रोडबाट लेफ्ट उकालो घुमेर माथि गएर माथिबाट फेरि एउटा दुईवटा बाटो छ। एउटा सिधै जलपाट क्यान्टोनमेन्ट पस्छ, एउटा चाहिँ गान्धी रोड ओह्रालो घुम बोइज हाई स्कुलपट्टि त्यो जाने बाटो त्यहाँबाट लेफ्ट टर्निङ गरेर एकदम सिधा गान्धी रोड भएर गक वर्ल्ड भएर आइएनए बाइपास क्लब साइट कोलोनिया माथि भानुभवन र फिनिसिङ पोइन्ट चौरस्ता फेरि यो भयो 21 को। 10 को चाहिँ सेम रुटबाट त्यहीँबाट स्टार्ट हुन्छ, स्टार्टिङ पोइन्ट त्यही हो र ब्याक साइड मेन रोड ब्याक साइडबाटै आउँछ गएर सिधै तल जूको मुनिबाट राइट गएर तल लेबुङकाट रोड त्यहाँदेखि पार्टी अफिसको त्यहाँनिर निक्लेर त्यहाँबाट फेरि यो लेबुङकाट रोड भएर सिधा बजार भएर जज बजारबाट सिधै स्टेसन क्रस गरेर गएर पर बिलो फरेस्ट अथवा कागझोडाबाट उकालो टाङ्गा रोड जुन चाहिँ छ टाङ्गा रोड भन्छ अथवा डिबी गेट रोड त्यो रोड भएर माथि आइएनए बाइपास भएर क्लब साइट कोलोनिया भानुभवन फेरि चौरस्ता एन्डिङ पोइन्ट त्यहाँनिर फिनिसिङ पोइन्ट त्यहाँनिर भएको र यस म्याराथनमा हामीले कतिवटा रोड गाडीहरूलाई पनि हामीले सबै गाडीको जति पनि सिन्डिकेटदेखि लिएर सबैलाई हामीले रिक्वेस्ट पनि गरेको छौँ। एउटा रिक्वेस्टमा हामीले भोलि चाहिँ स्ट्रिक्टली एउटा गाडी बिहान 6 बजीदेखि 10 बजीसम्म टोटल गाडी दार्जिलिङमा हामी गाडी चलाउने बन्द गरिदिएको छौँ र एकदमै एक्सट्रिम इमर्जेन्सी जस्तै एम्बुलेन्स माने पेसेन्ट भएको एम्बुलेन्सहरूलाई चाहिँ हामी एलाउ गर्नेछौँ र उहाँहरूलाई हामी गाइड पनि गर्नेछौँ र बिहान 6 बजीदेखि चाहिँ 10 बजीसम्म चाहिँ एकदम कुनै गाडी चल्ने छैन। साथसाथै टाइगर हिल पनि भोलि हामीले टोकन इस्यु गर्ने छैनौँ भोलिको लागि। टाइगर हिल एकदमै हामी बन्द गरेको छौँ र टाइगर हिल जो पनि इनकेस बिहानै गइहाल्यो भने चाहिँ उहाँहरूलाई म भन्न चाहन्छु कि उहाँहरू चाहिँ 10 बजीभन्दा अगाडि चाहिँ तल नआइदिनुहोस्, टाइगर हिलमै बसिरहनु। 10 बजीको बादमा उहाँहरू आफ्नो जग्गामा जान सक्नुहुन्छ र होटेल एसोसिएसनहरूलाई पनि हामीले जो मिटिङ गरेर भन्यौँ उहाँहरूलाई पनि भनेको छु जति पनि गेस्टहरू अथवा टुरिस्टहरू यहाँ उहाँको हुनुहुन्छ उहाँहरूको यदि कुनै फ्लाइटहरू छ कुनै इमर्जेन्सी छ भने चाहिँ बिहानै 6 बजीको बिफोर 6 AM उहाँ चाहिँ यहाँबाट निक्लिहाल्नु भने चाहिँ राम्रो हुन्छ। नत्र भने त्यस्तो हतार छैन, 10 बजीको बादमा एकदम नर्मल भइहाल्छ हाम्रो ट्राफिक। र हिजो एउटा हामी धेरैवटा दार्जिलिङको जति पनि संस्थाहरू लिएर है एनजिओसहरू लिएर हामीले एउटा मिटिङ पनि भयो मिटिङ गर्नुभयो अथवा कोअर्डिनेसन मिटिङ गर्नुभयो र त्यसमा चाहिँ के भनेको छ भने सबैजना जति पनि एनजिओजहरू छ अथवा संस्थाहरू छ है क्लबहरू उहाँहरूले चाहिँ के गर्नुहुन्छ भोलि बाटोमा बसेर आफ्नो एक एकवटा जग्गा छुट्याइदिएको छ, उहाँ बसेर हामीले इन्करेज
रनर्सहरूलाई इन्करेजको लागि बाजागाजा लिएर बस्नुहुन्छ कि के गर्नुहुन्छ, थपडी क्ल्यापिङहरू मात्रै गर्नुभयो भने एउटा इन्करेज गर्नुको लागि चाहिँ उहाँहरूले एकदम बाटोमा बस्नुहुन्छ र यसको लागि पनि उहाँहरूलाई एउटा हामीले जग्गा हामीले हिजो नै बनाएर जग्गा दिइसकेको छौँ र यसमा दुईजना हाम्रो यहाँ यो के अरे मृणलिन सुमन र अङ्किता फन्नर दुईजना यहाँ आउनुभएको छ उहाँहरू भोलिको गेस्ट स्पेसल गेस्टमा र अर्को कुरा 10 बजीदेखि 8 बजीको बादमा फेरि हाम्रो यहाँनिर कल्चरल यो प्रोग्रामहरू छ। यो प्रोग्रामहरूमा चाहिँ अब बाहिरबाट राम्रो आर्टिस्टहरू आउनुभएको छ, जस्तै कैलाश खेर उहाँ पनि आउनुभएको छ र उहाँको पनि 9:30-10 बजीदेखि सुरु हुन्छ बिहान उहाँको प्रोग्राम र सबैलाई हामी दार्जिलिङ डिस्ट्रिक्ट पुलिस तर्फबाट एकदमै स्वागत जनाउँछौँ। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टेलिभिजन प्रतिबिम्ब पहाडको।